नमस्ते सबैजनालाई अनि सबैजना सन्चै हुनुहुन्छ होला है। र आज पनि म तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। र आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिले चाहिँ सबैजनालाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। अनि विस यु अ भेरी ह्याप्पी दशहरा पनि भन्न चाहन्छु। दसैँ एकदम मजाले मनाउनुहोस् है। अनि सबै घरमा सुख अनि शान्ति र मा दुर्गाको कृपा रहिरहोस्। र आजको भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई गोदावरी फुल देखाउन गइरहेको छु। हाम्रो घरमा चाहिँ गोदावरी फुल्नु थालेको छ अनि म तपाईँहरूलाई त्यो फुल्न आँटेको गोदावरी फुलहरू देखाउन गइरहेको छु। हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो मन पऱ्यो भने चाहिँ यसो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि फलो गरिदिने अनुरोध गर्दछु। लौ त अब भिडियोतर्फ लागौँ है। अनि फाइनली चाहिँ अब सबै बोटहरूमा चाहिँ कोपिला मजाले लाग्न थालिसकेको छ अनि कोपिला फक्रिनु पनि आँटेको छ है। अनि सबै देखिरहनु भएको छ पम्पन भेराइटी हो र प्रायः सबैमा कोपिला लागिसकेको छ। र यहाँनिर चाहिँ अब यो कोपिला फुल्नु पनि आँटिसकेको छ। अनि यो चाहिँ एकदमै डार्क रेडमा छ, यो पम्पममा एकदमै सुन्दर छ। अनि यहाँनिर चाहिँ यो वाइट छ, वाइट पम्पममा यो चाहिँ एकदमै मजाले यो पनि ग्रो गर्दैछ अनि एकदमै हेल्दी भएको छ यो पालि चाहिँ। अनि प्रायः सबैमा चाहिँ कोपिला मजाले लागेको छ यो पालि चाहिँ। र कतिवटा बोटहरू चाहिँ बुङ्चे टाइपमा पनि भएको छ है। बुङ्चे मतलब सानोसानोमै फुल्न आँटेको छ। काँसा चाहिँ प्रायः फुलिसकेको छ। हेर्नु नि, वाइट क्लाउड भनिन्छ यसलाई चाहिँ, एकदमै मजाले फुलिरहेको छ है। अनि यो काँसामा चाहिँ फुल्न आँटेको छ, एकदम ठुलो भएर निक्लिँदैछ कोपिला। हुन्छ, आजको भिडियो यतिसम्म मात्रै थियो। अनि पछि फेरि सबै फुलहरू फुलिसकेपछि फेरि म तपाईँहरूलाई देखाउने चाहिँ गोदावरी फुल। हुन्छ, यति भन्दै आजको यो भिडियो पनि म यहाँ इन्ड गर्दछु। अनि तबसम्मको लागि फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँ। अनि एटलासम्म यो भन्न चाहन्छु कि अलवेज बी ह्याप्पी एन्ड अलवेज बी पोजिटिभ।